मलाई कम्मर मर्काई मर्काई नाच्न मन लाग्यो। मलाई कम्मर मर्काई मर्काई नाच्न मन लाग्यो। माफ गर्नुहोस्। प्रभु येशूमा प्रभुलाई प्रशंसा, आराधना, स्तुति, प्रशंसा गर्दै गर्दाखेरि कम्मर मर्काई मर्काई, हात हल्लाइ हल्लाइ, ताली बजाउँदै बजाउँदै, स्वरहरू उच्च पार्दै आफ्नो हृदयको सत्यता र आत्माबाट प्रभुलाई आराधना, स्तुति, प्रशंसा गर्नु कति मनोहरको कुरा छ। निश्चय पनि मलाई दाउदको त्यो याद आउँछ। मेरो कम्मर मर्काई मर्काई नाच्न मन लाग्यो। मेरो कम्मर मर्काई मर्काई नाच्न मन लाग्यो भने जस्तै दाउद एक समय परमेश्वरमा जो विजय पाएका थिए अनि उनले एकदम हर्ष उल्लासको साथ कम्मर मर्काउँदै आफ्नो सबै कुराहरू बिर्सेर प्रभुलाई आराधना, स्तुति, प्रशंसा गरिराखेका थिए। अनि त्यो समयमा मिकलले, उसको श्रीमतीले एउटा राजा भएर के गतिमती हो यो, अलिकति आफ्नो इज्जतमा त बस्नुपर्छ भन्दै मनमा त्यो प्रकार कुराहरू लिएर दाउद नाचेको, प्रभुमा नाचेको कुराहरूलाई एउटा दिलदगी अथवा त्यो प्रकारले लिएकी थिइन् र सदाको लागि उनको गर्व बन्द भयो भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। र जब प्रभु येशू यो धरतीमा हुनुहुन्थ्यो, उहाँ एक समय जो गधाको बछडोमा चढेर सवार भइराखेको बेलामा त्यहाँ सारा मानिसहरू दाउदको पुत्र होसन्ना भन्दै खजुरको हाँगा ओछ्याउँदै आफूले लगाएको वस्त्रहरू फुकाल्दै प्रभु आउनुहुने बाटोमा त्यो प्रकारले हर्ष बढाइको साथ प्रभुलाई प्रशंसा गरिरहेका थिए। त्यहाँ केही शास्त्री फरिसीहरूले तपाईँको चेलाहरूलाई चुप लाग्ने भनेर भन्नु किन कराइराख्नु पर्यो भनेर चाहिँ उनीहरूले त्यो प्रकारले बताउँदै गर्दाखेरि प्रभु येशूले भन्नुभयो, यिनीहरू यदि चुप लागे भनेदेखि ढुङ्गाहरू उफ्रनेछन्। अनि आज तपाईँ र मैले गरेको स्तुति, प्रशंसा, आराधना चाहिँ परमेश्वरको, राजाहरूको राजा, प्रभुहरूका प्रभुको वासस्थान हो भनेर भजन सङ्ग्रहको पुस्तक 22:3 त्यहाँ भजन लेखकले भन्नुहुन्छ। भजन लेखकले यो पनि भन्नुहुन्छ, भजन सङ्ग्रह 150 अन्ततिर, सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गरोस्। सर्वशक्तिमान परमेश्वरको स्तुति, प्रशंसा, आराधना गर्नु तपाईँ र मेरो निम्ति कति महत्त्वपूर्ण रहेको कुराहरू बाइबल धर्मशास्त्रले बताएको छ। आज व्यक्तिगत रूपमा तपाईँलाई मैले प्रश्न गर्दाखेरि तपाईँले परमेश्वरलाई आराधना, स्तुति, प्रशंसा गर्ने कुराहरूलाई आफ्नो जीवनमा कतिको महत्त्वपूर्ण ठान्नु भएको छ। स्तुति, प्रशंसा, आराधना चाहिँ यो जीवनशैली हो। खालि हाम्रो मण्डलीमा गएर मात्रै गर्ने कुराहरू होइन, सेवा सङ्गठनमा मात्रै होइन, यो दैनिक जीवनमा नै प्रभुको स्तुति, प्रशंसा, आराधना गर्दछौँ। यो हामी दुःखमा पनि गर्छौँ, सुखमा पनि गर्छौँ, यो हाम्रो सहज अवस्थामा पनि गर्छौँ, असहज भएको अवस्थामा पनि हामी परमेश्वरलाई स्तुति, प्रशंसा, आराधना गर्न सुरु गर्छौँ। अझ प्रभुको निम्ति तपाईँ गाउन जान्नुहुन्छ, बजाउन जान्नुहुन्छ भने त एकदम सुनमा सुगन्ध भइहाल्यो। तपाईँ यद्यपि गाउन जान्नुहुन्न, बजाउन जान्नुहुन्न भने पनि तपाईँ ताली बजाउँदै आफ्नो कम्मर मर्काउँदै परमेश्वरमा त्यो आशा, भरोसाको साथ, विश्वासको साथ प्रभुको निम्ति गाउनुहुन्छ, परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ। त्यहाँ प्रभु तपाईँसँग कति खुसी, आनन्दित हुनुहुन्छ र परमेश्वरको त्यो आश्चर्य कर्महरू, अचम्मको कुराहरू
तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँ बस्नुभएको मण्डली देशमा त्यहाँ परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। तपाईँलाई थाहा छ नि, दाउद के अरे पाउल र सिलास झ्यालखानामा हुँदै गर्दाखेरि त्यहाँ मध्याह राततिर पाउल र सिलासले परमेश्वरको भजन स्तुतिगान गाए र त्यहाँ ठुलो भूकम्प गयो र त्यहाँ कैदीहरू सबै छुटकारा पाए। राति नै जेलको हाकिमले चाहिँ प्रभुलाई उसको परिवारले ग्रहण गर्यो, बप्तिस्मा लियो भनेर प्रेरित पुस्तक 16 अध्यायको 25-26 पदमा तपाईँलाई त्यो घटना थाहा छ नै। आज शैतानले तपाईँको जीवनमा धेरै प्रकारको जालखान लगाएको होला। गरिबताको जालखान, रोग बिमारको जालखान, विभिन्न बेमेलका झैझगडाको जालखान, चिन्ता फिक्री सुर्ताबाट तपाईँलाई विभिन्न जालखानहरूले लगाइराखेको होला। तर मलाई नाच्न मन लाग्यो कम्मर मर्काइ भन्ने जस्ता भजन कोरसहरू गाउँदै प्रभुको स्तुति प्रशंसा गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वरले तपाईँको जीवनमा अचम्मको कामहरू गर्न सुरु गर्नुहुनेछ भन्दै आजको वचन म यहीँ नै राख्छु। प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस् र आजको दिन तपाईँको आशिषमय रहेको होस्। जय मसीह।